भ्रष्टाचार अन्त्यको रीतिको जगेर्नमा तयार सधैँ कला संस्कृतिको देउडा ठाडी देउडा स्थानीय खबर सुदूर कर्णालीका पुग्छ गाउँसहार घर घरको आनी मन मनको आवाज यो हो रेडियो KBM FM 107.3 मेगाहर्ज 107.3 मेगाहर्ज घर घरको अनि मन मनको आवाज यो हो रेडियो KBM FM 107.3 मेगाहर्ज कमल बजार अछाम। टाइम चेक। अहिले साँझको 6 बजेको छ। घर घरको अनि मनमनको आवाज रेडियो KBM FM 107.3 मेगाहर्जका साथै हाम्रो पात्रोबाट एकसाथ प्रसारण भइरहेको साँझ 6 बजेको न्यूज हाइवेमा सुभाष अधिकारीको नमस्कार। शुरूमा यस प्रसारणका प्रमुख समाचार शीर्षकहरू। एमाले क्षेत्र नम्बर 2 क्षेत्रीय समन्वय कमिटिको बैठक कमलबजारमा सम्पन्न। असममा गठबन्धनका अगाडि पार्टीले पाएको मत सम्मानजनक रहेको निष्कर्ष। नेपाल पत्रकार महासंघ असमको 8औं साधारण सभा खप्तड नैनीमा 8 बुँदे घोषणा पत्र जारी। नगर उद्योग वाणिज्य संघ कमलबजारको बैठक विभिन्न निर्णय गर्दै सम्पन्न। सुदूरपश्चिममा 5 महिनामा 447 सार्वजनिक अपराधका घटना सार्वजनिक। जातीय विभेद कायमै। कर्णालीमा 195 मानव अधिकार हननका घटना सबैभन्दा बढ़ी हुम्लामा। सुदूरपश्चिमको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको कार्यालयमा ताला। धानको मूल्य निर्धारण गरेर पनि धान खरिद नगरेको प्रति आक्रोश। कर्णालीबाट प्रतिनिधि सभामा समानुपातिकतर्फ विभिन्न दलबाट 9 जना सांसद सिफारिश। भ्रष्टाचार शून्य नीति लिएर अघि बढ़न पालिकालाई प्रधानमन्त्री देउबाको आग्रह। एकले अर्कालाई दोष दिएर देश अघि बढ़न नसक्ने माधव नेपालको तर्क। आर्थिक गतिविधि सुस्त हुँदा सरकारलाई राजस्व संकलनको लक्ष्य भेट्टाउन मुस्किल। र चिलीको उत्तरी क्षेत्रमा रहेको लास्कर ज्वालामुखी सक्रिय 6 किलोमिटरसम्म धुवाँ। एसिया रग्बी U18 सेभेन्स अन्तर्गत नेपाली पुरूष टोलीको दोस्रो जित। क्वार्टर फाइनलमा अर्जेन्टिनासँग हारेपछि नेदरल्याण्ड्सका प्रशिक्षक भान गालद्वारा राजीनामा। मेलमिलापकर्ताको सूचीमा नाम सूचीकृत एवं अद्यावधिक गर्ने सम्बन्धी कमलबजार नगरपालिकाको सूचना। प्रस्तुत विषय सम्बन्धमा कमलबजार नगरपालिकाको मेलमिलाप सञ्चालन कार्यविधि 2077 पहिलो संशोधन 2078 को दफा 7 र 8 बमोजिम यस नगरपालिकामा आर्थिक वर्ष 2079-80 का लागि मेलमिलापकर्ता सूचीकृत तथा अद्यावधिक गर्नुपर्ने भएको हुँदा इच्छुक तपसिल बमोजिमका योग्यता पुगेका व्यक्तिहरूले यो सूचना प्रसारण भएको मितिले 15 दिनभित्र अनुसूचित 2 बमोजिमको ढाँचामा निवेदन यस कार्यालयमा पेश गर्न हुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। मेलमिलापकर्ताको योग्यता कम्तीमा SLC वा एसई उत्तीर्ण गरेको। मेलमिलाप सम्बन्धी कम्तीमा 48 घण्टाको आधारभूत तालिम प्राप्त गरेको। 25 वर्ष उमेर पूरा भएको नेपाली नागरिक। अन्य प्रचलित कानूनद्वारा अयोग्य नभएको। निवेदनका साथ संलग्न गर्नुपर्ने कागजातहरू। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि। शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि। मेलमिलाप सम्बन्धी तालिमको प्रमाणपत्रको प्रतिलिपि। पासपोर्ट साइजको फोटा 2 प्रति। निवेदन पेश गर्ने अन्तिम मिति र समय 2079 साल मक्सिर 26 गते कार्य समयभित्र। नोट अनुसूचित 2 निवेदन यस कार्यालयबाट प्राप्त गर्न सकिने र थप जानकारीका लागि 9848 45 77 14 र 9848 58 11 11 मा सम्पर्क गर्न अनुरोध छ। खड्ग बहादुर विष्ट निमित्त प्रमुख प्रशासकीय अधिकृत कमलबजार नगरपालिकाको कार्यालय कमलबजार अछाम। न्यूज हाइवे अब विस्तारमा।
प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन 2079 मा असम जिल्लामा 3 दलीय गठबन्धनको अगाडि नेकपा एमाले असमले सम्मानित मत प्राप्त गरेको निष्कर्ष निकाल्दै नेकपा एमाले असम क्षेत्र नम्बर 2 क्षेत्रीय समन्वय कमिटिको बैठक सम्पन्न भएको छ। समन्वय कमिटिका संयोजक नन्दसिंह सोलाउनीको अध्यक्षतामा भएको बैठकमा एमाले सुदूरपश्चिम प्रदेश कमिटिका सचिवालय सदस्य कटक बहादुर साउद प्रमुख अतिथि रहनु भएको थियो। बैठकमा प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा एमालेको पक्षमा के कति मत प्राप्त भयो भन्ने विषयमा चारवटै पालिकाका पार्टी इन्चार्जहरूले रिपोर्टिङ गरेका थिए। 3 दलीय गठबन्धन एमाले भन्दा करिब 10,000 मतले अगाडि हुँदा पनि मतदाताले एमालेको पक्षमा मतदान गरेको बैठकले निष्कर्ष निकालेको हो। गठबन्धनको अघि एमाले असमले सम्मानित मत पाएको भन्दै असम जिल्लामा एमालेको संगठनलाई अझै बलियो बनाउन सबैले आफ्नो तर्फबाट सक्रियता देखाउने निर्णय समेत बैठकले गरेको छ। आगामी दिनमा एमालेको संगठनलाई मजबूत बनाउन सबैले एक ठाउँमा नउभिने हो भने आगामी निर्वाचनमा पनि एमाले असमको अवस्था झन नाजुक बन्ने बैठकमा सहभागी नेता तथा कार्यकर्ताले बताएका छन्। अहिलेको यो अवस्थालाई सुदृढीकरण गर्न पार्टीमा गम्भीर छलफलको आवश्यकता रहेको सहभागीको सुझाव रहेको थियो। एमाले असमको संगठनलाई जुझारू तवरले सञ्चालन गर्न पार्टी नेतृत्व चुकेको भन्दै आगामी दिनमा यस्तो नगर्न नेतृत्वलाई सहभागीले सुझाव दिएका छन्। असम जिल्लामा रहेका 2वटै निर्वाचन क्षेत्र र 4वटा प्रदेशसभा निर्वाचन क्षेत्रमा पराजित भएको एमालेको समानुपातिक प्रणालीमा पनि पार्टीको केन्द्रीय नेतृत्वले उपेक्षा गरेको भन्दै उक्त निर्णय तत्काल सच्याउन जिल्ला पार्टी नेतृत्वले पहल गर्नुपर्ने समेत सहभागीको भनाइ थियो। बैठकमा मन्तव्य राख्नुहुँदै प्रमुख अतिथि समेत रहनुभएका सुदूरपश्चिम प्रदेश कमिटिका सचिवालय सदस्य कटक बहादुर साउदले यो पराजयबाट पाठ सिक्दै आगामी दिनहरूमा हुने निर्वाचनमा पार्टीलाई बलियो शक्तिको रूपमा उभ्याउन सबै कार्यकर्ताले काम गर्नुपर्नेमा जोड़ दिनुभयो। एक अर्काप्रति दोषारोपण गर्नुभन्दा पनि सबैले आफ्नो क्षेत्रबाट जिम्मेवारी लिने हो भने पार्टी चलायमान हुने विश्वास व्यक्त गर्नुभयो। टोल तहदेखि नै सही रिपोर्टिङ सहित सबैले जिम्मेवारी तवरले काम गर्नुपर्ने उहाँको भनाइ थियो। बैठकमा संक्षिप्त मन्तव्य राख्नुहुँदै एमाले असमका जिल्ला अध्यक्ष चन्द्र बोहराले नेतृत्वकै कारण जिल्लामा पार्टीले पराजय भोग्नु परेको भन्ने तर्क आधारहीन भएको टिप्पणी गर्नुभयो। जिल्लाको पार्टी नेतृत्वले जिम्मेवारीका साथ काम गरिरहेको स्मरण गर्दै उहाँले सबैले नैतिक जिम्मेवारी लिनुपर्नेमा जोड़ दिनुभयो। आगामी निर्वाचनमा पार्टीलाई पहिलो पार्टी बनाउन अहिलेदेखि नै प्रयास गर्नुपर्ने भन्दै बोहराले टोल तहदेखि नै सबै सक्रिय बन्नुपर्ने भनाइ राख्नुभयो। बैठकमा बोल्नुहुँदै एमाले असमका सचिव भीमबहादुर रावल कालोटोपीले गठबन्धनकै कारण असममा पार्टीले पराजय भोग्नु परेको भन्दै आगामी दिनहरूमा पार्टीको संगठनलाई बलियो र चलायमान बनाउनका लागि सबैको सहयोग अपरिहार्य रहेको बताउनुभयो। टोलदेखि जिल्ला तहसम्मका सबै नेता तथा कार्यकर्ताहरूले सक्रियतापूर्वक काम गर्न सकेको खण्डमा पार्टी मजबूत बन्ने उहाँको तर्क थियो। 8 बुधे नैनी घोषणापत्र जारी गर्दै नेपाल पत्रकार महासंघ असमको 8औं साधारण सभा खप्तडको नैनीमा सम्पन्न भएको छ। शनिबार नैनीमा सम्पन्न साधारण सभाले पत्रकार महासंघ असमको सदस्यता शुद्धिकरण गर्ने बुदा पहिलो प्राथमिकतामा राखेको छ भने व्यावसायिक सुदृढीकरण तथा व्यवस्थापन कार्य आगामी साधारण सभामा गर्ने घोषणा गरेको छ। घोषणापत्रको बुदा नम्बर 2 मा जिल्ला स्थित श्रमजीवी पत्रकारहरूको हकित र व्यावसायिक सुरक्षा तथा क्षमता विकासमा जोड़ दिने रहेको छ। जिल्ला स्थित 10वटै पालिकाबाट संचार माध्यमको विकास व्यवस्थापन र दिगोपनाका लागि आवश्यक बजेट विनियोजित गर्न महासंघ असमले पहल गर्ने पनि घोषणा गरेको छ। जिल्लाका स्थानीय तह र अन्य निकायबाट प्रदान हुने सूचना जिल्लाभित्रकै संचार माध्यमबाट प्रकाशन तथा प्रसारण गर्न पहल गर्ने समेत घोषणापत्रको बुदामा समेटिएको छ। यस्तै घोषणापत्रमा सुदूरपश्चिमको प्रचुर सम्भावना बोकेको पर्यटकीय क्षेत्र खप्तड र नैनीको पर्यटन प्रबन्धन र विकासका लागि जिल्ला स्थित सबै संचारकर्मीहरू प्रतिबद्ध भएर लाग्ने र सबै तहका सरकारलाई समाचारको माध्यमबाट दबाव दिने र जिल्लाको ऐतिहासिक कला संस्कृतिको संरक्षण तथा सम्वर्धनमा जोड़ दिने पनि बताइएको छ। यस्तै जिल्ला स्थित धार्मिक तथा पर्यटकीय क्षेत्रहरू रामारोशन, पञ्चदेउल, वैद्यनाथ, तितौडा, बान्नेगढ़ी, बाइकोट, सुरैकोट, मंगलसेन, दरबार, भट्टेमालिका, लेस्टीकोट, बलाता, बेनीघाट, जिमराडी क्षेत्रको प्रचार प्रसारमा जोड़ दिने समेत घोषणापत्रमा उल्लेख गरिएको छ। जिल्लामा सञ्चालित गौरवका आयोजना मध्ये पहाड़ी लोकमार्ग, सेती लोकमार्ग, कर्णाली करिडोर, मंगलसेन जंगलघाट चिसापानी सड़क, मंगलसेन दरबार, बुढीगंगा, बेतन कर्णाली, अपर कर्णाली जलविद्युत आयोजनाको निर्माणमा भइरहेको ढिलासुस्ती र गुणस्तरका विषयमा सशक्त रूपमा खबरदारी गर्ने साधारण सभाबाट पारित घोषणापत्रमा उल्लेख गरिएको छ। घोषणापत्रको 8औं बुदामा नेपाल पत्रकार महासंघ असमको सम्पूर्ण कार्य सञ्चालन निकट भविष्यमै आफ्नै भवनबाट सुचारू गर्ने गरी भवन निर्माणको कार्यलाई तीव्रताका साथ अघि बढ़ाउने लक्ष्य राखिएको छ। नेपाल पत्रकार महासंघ असमका अध्यक्ष खम खत्रीको अध्यक्षतामा भएको साधारण सभाले महासंघको सांगठनिक तथा आर्थिक प्रतिवेदन समेत सर्वसम्मतिले पारित गरेको छ। सचिव पूर्ण बहादुर खड्काले प्रस्तुत गर्नुभएको सांगठनिक र सहसचिव नवराज भण्डारीले प्रस्तुत गर्नुभएको कोषाध्यक्षको प्रतिवेदन सर्वसम्मतमा पारित भएको हो।
नगर उद्योग वाणिज्य संघ कमलबजारको बैठक सम्पन्न भएको छ। नगर उद्योग वाणिज्य संघ कमलबजारका अध्यक्ष कृष्ण प्रसाद ढकालको अध्यक्षतामा भएको बैठकले विभिन्न निर्णय गरेको हो। केही समय अगाडि मात्र गठित यस नगर उद्योग वाणिज्य संघ कमलबजारले विधानको परिषदको 3 दफा 11 बमोजिम गर्ने निर्णय गरेको छ। यस्तै विभिन्न किसिमका सदस्यता वितरण गर्ने पनि निर्णय गरेको बताइएको छ। साधारण सदस्यता शुल्क रु 300, प्रवेश शुल्क 1500 गरी जम्मा 1800 लाग्ने बैठकले निर्णय गरेको छ। यस्तै बैठकले यस संघलाई विभिन्न निकायमा दर्ता गर्ने, सदस्यता खुला गर्ने पनि निर्णय गरेको छ। सुदूरपश्चिमको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको कार्यालयमा तालाबन्दी गरिएको छ। आइतबार धानको मूल्य निर्धारण गरेर पनि धान खरिद नगरेको भन्दै प्रदेश कार्यालयमा तालाबन्दी गरेको हो। नेपाली कांग्रेसको नेपाल किसान महासंघ र नेकपा एमालेको अखिल नेपाल किसान महासंघले संयुक्त रूपमा कार्यालयमा तालाबन्दी गरेका हुन्। सरकारले कार्तिक 16 गते धानको मूल्य निर्धारण गरेको थियो, तर त्यो मूल्यमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले किसानसँग धान खरिद नगर्दा किसानले सस्तोमा धान बेच्न बाध्य भइरहेका छन्। सरकारले तोकेकै मूल्यमा तत्काल किसानको धान खरिद गर्न माग गर्दै कार्यालयमा तालाबन्दी गरिएको अखिल नेपाल किसान महासंघ स्थायी कमिटी सदस्य डेजी पाण्डेले बताउनुभयो। यस्तै उहाँले सरकारले किसानको धान खरिद नगरे थप सशक्त आन्दोलन गर्न चेतावनी समेत दिनुभएको छ। सरकारले सघि नै मोटो धानको मूल्य प्रति क्विन्टल 2976 र मसिनो धानको मूल्य क्विन्टल 3128 निर्धारण गरेको थियो, तर खाद्य व्यवस्था तथा व्यापार कम्पनीको किसानको धान खरिद गरिरहेको छैन, जसका कारण किसानहरू 2400 मूल्यमा धान बेच्न बाध्य छन्। कर्णालीबाट प्रतिनिधि सभामा समानुपातिकतर्फ विभिन्न दलबाट 9 जना सांसद सिफारिश भएका छन्। नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले समानुपातिक संसदमा 8 जनाको नाम सिफारिश गरेका छन्। निर्वाचन आयोगमा सिफारिशमा परेका 9 मध्ये 8 जना महिलाको प्रतिनिधित्व रहेको छ, जसमा सिफारिश हुनेहरूमा नेकपा एमालेबाट दैलेखकी सुरेख कुमारी श्रेष्ठ, आदिवासी जनजाति र रुकुम पश्चिम दलित कोटाबाट चन्द्रबहादुर विश्वकर्मा रहेका छन्। कर्णालीमा पहिलो दल बनेको एमाले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ कुनै पनि सीटमा जित हासिल गर्न सकेको छैन। नेपाली कांग्रेसबाट जुम्लाकी कान्तिका सेजुवाल, जाजरकोटकी मैना राहुल कार्की र दैलेखकी सीता कुमारी राणा चयन भएकी छन्। सेजुवाल र मैना खस्सु आर्य पिछडिएको क्षेत्रबाट सांसद चयन भएकी हुन् भने राणा महिला खस्सु आदिवासी कोटाबाट सिफारिशमा परेकी हुन्। सेजुवाल निवर्तमान चन्दननाथ नगरपालिकाको नगर प्रमुख समेत हुनुहुन्छ। माओवादीबाट जुम्लाकी छिरिङ ल्यामु लामा तामाङ पिछडिएको क्षेत्र, रुकुम पश्चिमकी 33 वर्षीय कल्पना मिया मुस्लिम र राष्ट्रिय स्वतन्त्र पार्टीबाट जुम्लाकी विनिता कठायत प्रतिनिधि सभामा समानुपातिक सांसद चयन भएकी छन्। तामाङ आदिवासी जनजाति र कठायत पिछडिएको क्षेत्र महिलाबाट संसदमा सिफारिश भएका हुन्। यस्तै रापरपाबाट सल्यानकी अनिसा नेपाली सिफारिशमा परेकी छन्। नेपाली दलित कोटाबाट सिफारिशमा परेकी हुन्। कर्णालीमा 12 वटा प्रतिनिधि सभाका प्रत्यक्ष सीटमा कांग्रेसले 4 सीटमा जित हासिल गरेको छ भने माओवादी केन्द्रले 4, नेकपा एकीकृत समाजवादीले 3 र रापरपाले 1 सीट जितेको छ। यस्तै कर्णाली प्रदेशभर आर्थिक वर्ष 2078-79 मा मानव अधिकार हनन सम्बन्धी 195 घटना घटेको तथ्याङ्क सार्वजनिक भएको छ। राष्ट्रिय मानव अधिकार आयोगको कर्णाली प्रदेश कार्यालयले 74औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस 2079 का अवसरमा सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा देशभर मानव अधिकार हनन सम्बन्धी घटना सबैभन्दा बढ़ी हुम्लामा भएको उल्लेख छ। आयोगको प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा हुम्लामा सबैभन्दा बढ़ी 33 र डोल्पामा सबैभन्दा कम 5 वटा मानव अधिकार हनन सम्बन्धी उजुरी परेका छन्। यस्तै कालीकोटमा 14, जाजरकोटमा 17, जुम्लामा 32, दैलेखमा 17, मुगुमा 14, रुकुम पश्चिममा 14, सल्यानमा 23, सुर्खेतमा 25 वटा मानव अधिकार हनन सम्बन्धी उजुरी परेको आयोगको प्रतिवेदनमा उल्लेख छ। प्रदेशभर परेका उजुरी मध्ये सबैभन्दा बढ़ी 84 वटा आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सँग सम्बन्धित रहेका छन् भने नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धता 1966 सँग सम्बन्धित 55 वटा उजुरी परेको प्रतिवेदनमा उल्लेख गरिएको छ। यस्तै सुदूरपश्चिम प्रदेशमा मानव अधिकारको उल्लंघनका घटना एकपछि अर्को बढ़दै गएको छ। प्रदेशवासीले सुरक्षाको अनुभूति अझै गर्न पाएका छैनन्। चालू आर्थिक वर्षको मंसिर तेस्रो सातासम्म मात्र कर्तव्य ज्यान सम्बन्धीका 58 र ज्यान मार्ने उद्योगमा 73 घटना दर्ता भएका छन्। यसले नागरिकको बाँच्न पाउने अधिकार नै सुरक्षित छैन भन्ने विषयलाई प्रमाणित गरेको छ। मानव अधिकारको दृष्टिकोणबाट सुदूरपश्चिम सुरक्षित नभएको अधिकार कर्मीहरूले बताएका छन्। जातीय विभेद अन्त्य प्रदेशको तुलनामा सबैभन्दा बढ़ी सुदूरपश्चिममै रहेको राष्ट्रिय मानव अधिकार आयोगका सुदूरपश्चिम प्रदेश प्रमुख हरिप्रसाद गेवालले बताउनुभयो। जातीय विभेद सुदूरपश्चिममा सबैभन्दा बढ़ी भएको राष्ट्रिय मानव अधिकार आयोगको ठहर छ। कानूनी
कानूनी शासनको प्रत्याभूति र आम नागरिकले शान्तिपूर्ण बाँच्न पाउने अधिकारको समेत सुनिश्चितता हुन सकेको छैन। प्रदेशभित्र 176 चोरीका घटना भएका छन्। शान्ति विरूद्धका 132 अपराध भएको आयोगको अभिलेखमा उल्लेख छ। भएका कानून कार्यान्वयन नहुँदा चालू आर्थिक वर्ष शुरू भएको करिब 5 महिनाको अवधिमा 447 सार्वजनिक अपराधका घटनाहरू बाहिर आएका छन्। यो अवधिमा 235 जबरजस्ती करणी र 89 जबरजस्ती करणी उद्योग अन्तर्गत मुद्दा दर्ता भएका छन्। मानव अधिकारको प्रत्याभूति प्रदेशवासीले अझै गर्न सकेका छैनन्। तपाई यति बेला रेडियो केबीएम एफएम 107.3 मेगाहर्जमा न्यूज हाइवे सुन्दै हुनुहुन्छ। हामीसँग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला। दिदी तमीले लगाएका यति झलझलाना पट्टका गहना काबाटी बनाइल्यायो, यति राम्रो रानीहार, यति राम्रो तिलहरी। लौ बहिना तो बना यति पनि थाहा नै के हाम्रै कोमल बजारमा रहेको विशाल सुनचाँदी गहना पसलमा खुबै राम्रा गहना बनाउन छन्। तुलाई पनि गहना बनाउन छन् भने त्यही गइकन बनाइल्याए। हुन्छ त दिदी हुन्छ, मुइकेन गहना बनाउनु पर्दै थियो, भोलि म त्यही गइकन गहना बनाइल्यायो न। लौ बहिना त्यसो भनेपछि गहना बनाइकन लैया। हजुर, हाम्रो यहाँ विभिन्न डिजाइनका आकर्षक सुनचाँदीका गरगहना बनाइनुका साथै सुनचाँदी खरिद बिक्री पनि गरिन्छ। सेवा गर्ने मौका अवश्य दिनुहोला। प्रोप्राइटर शंकर सुनार, सम्पर्क नम्बर 9868 8251 05। विशाल सुनचाँदी गहना पसल, मिलन चोक, कमल बजार, अछाम। मेलमिलापकर्ताको सूचीमा नाम सूचीकृत एवं अद्यावधिक गर्ने सम्बन्धी कमल बजार नगरपालिकाको सूचना। प्रस्तुत विषय सम्बन्धमा कमलबजार नगरपालिकाको मेलमिलाप सञ्चालन कार्यविधि 2077 पहिलो संशोधन 2078 को दफा 7 र 8 बमोजिम यस नगरपालिकामा आर्थिक वर्ष 2079-80 का लागि मेलमिलापकर्ता सूचीकृत तथा अद्यावधिक गर्नुपर्ने भएको हुँदा इच्छुक तपसिल बमोजिमका योग्यता पुगेका व्यक्तिहरूले यो सूचना प्रसारण भएको मितिले 15 दिनभित्र अनुसूचित 2 बमोजिमको ढाँचामा निवेदन यसु कार्यालयमा पेश गर्न हुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। मेलमिलापकर्ताको योग्यता कम्तीमा एसएलसी वा एसी उत्तीर्ण गरेको, मेलमिलाप सम्बन्धी कम्तीमा 48 घण्टाको आधारभूत तालिम प्राप्त गरेको, 25 वर्ष उमेर पूरा भएको नेपाली नागरिक, अन्य प्रचलित कानूनद्वारा अयोग्य नभएको, निवेदनका साथ संलग्न गर्नुपर्ने कागजातहरू, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, मेलमिलाप सम्बन्धी तालिमको प्रमाणपत्रको प्रतिलिपि, पासपोर्ट साइजको फोटा 2 प्रति। निवेदन पेश गर्ने अन्तिम मिति र समय 2079 साल मक्सिर 26 गते कार्य समयभित्र नोट अनुसूचित 2 निवेदन यस कार्यालयबाट प्राप्त गर्न सकिने र थप जानकारीका लागि 9848 45 77 14 र 9848 58 11 11 मा सम्पर्क गर्न अनुरोध छ। खड्ग बहादुर विष्ट, निमित्त प्रमुख प्रशासकीय अधिकृत, कमल बजार नगरपालिकाको कार्यालय, कमल बजार, अछाम। घर घरको अनि मन मनको आवाज, यो हो रेडियो केबीएम 107.3 मेगाहर्ज। न्यूज हाइवेमा तपाईलाई पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले संहिताको सफल कार्यान्वयनका लागि सबै तहको सरकारलाई एकजुट हुन आह्वान गर्नुभएको छ। आज आइतबार काठमाडौँमा आयोजित गाउँपालिका राष्ट्रिय महासंघ नेपालको तेस्रो राष्ट्रिय महाधिवेशनलाई उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले संघ, प्रदेश र पालिकाको चुनाव निष्पक्ष ढंगले सम्पन्न भएको उल्लेख गर्दै अब नागरिकमा सुशासन र विकासको अनुभूति गराउने कामलाई प्राथमिकता दिनुपर्ने आवश्यकता समेत औल्याउनु भयो। प्रधानमन्त्री देउवाले संहिताको सफल कार्यान्वयनका लागि पालिकाको सबलीकरण हुने गरी कानून निर्माण गर्ने काममा ढिलाइ गर्न नहुने पनि बताउनु भयो। जनसेवाको कामलाई प्रभावकारी रूपमा सम्पन्न गर्न सार्वजनिक सुनवाई, जनभेला, जनसहभागिता, घर दैलो सेवा, हेलो सरकार लगायतका सबै सार्वजनिक सेवालाई सबै तहमा लागू गर्नुपर्नेमा पनि प्रधानमन्त्री देउवाको जोड़ रहेको थियो। उहाँले भ्रष्टाचार शून्य नीति लिएर अघि बढ्न पनि पालिकाका जनप्रतिनिधिहरूलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री देउवाले देशमा विद्यमान गरीबी, बेरोजगारी, सामाजिक अन्धविश्वास तथा कुरीतिको अन्त्यका लागि आर्थिक विकासका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न सक्ने गरी पालिकाको क्षमता अभिवृद्धि गर्न सबै पक्ष लाग्नुपर्नेमा पनि जोड़ दिनुभयो।
संघीय संसदका महासचिव भरतराज गौतमले सर्वोच्च अदालतले सोधेका प्रश्न र जिज्ञासाको खास जवाफ नदिक्कन नै पत्र पठाउनु भएको छ। निलम्बित प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबराको महाअभियोग निष्प्रभावी भएको पत्र लेखेको विषयमा सर्वोच्च अदालतले 4 वटा प्रश्नको जवाफ माग गरेर पत्र पठाएको थियो। तर आज आइतबार महासचिव पौडेलले सर्वोच्चलाई पत्र पठाएर जिज्ञासाको जवाफ आफूले इजलासमै दिने उल्लेख गर्नु भएको छ। पूर्ण इजलासले यो विषयमा कारण देखाउ आदेश जारी गरेकाले बहसका क्रममा इजलासमै प्रशासनको पत्रको जवाफ दिने गौतमले उल्लेख गर्नु भएको छ। महासचिव गौतमले निलम्बित प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबरामाथिको महाअभियोग निष्प्रभावी भएको भन्दै सर्वोच्चलाई पत्र पठाएपछि रिट दर्ता भएको थियो। रिटको सुनवाई गर्दै संवैधानिक इजलासले पत्रको तत्काल कार्यान्वयन नगर्न भन्दै कारण देखाउ आदेश जारी गरेको थियो। संसद सचिवालयका महासचिव पौडेलले जबरामाथि महाअभियोगको प्रस्ताव ल्याउने संसदको कार्यकाल नै सकिएको अवस्थामा महाअभियोग निष्प्रभावी भएको तर्क गर्दै राष्ट्रपति कार्यालय, सर्वोच्च अदालत लगायतलाई पत्र पठाउनु भएको थियो। पौडेलको पत्रसँगै जबरा सर्वोच्च प्रवेश गर्न खोजे पनि प्रयास सफल भएन। सरकार र संविधानविदले भने जबराको महाअभियोगको प्रस्ताव अहिले पनि कायमै रहेकाले नयाँ संसदले यसलाई ग्रहण गरेर अघि बढ़ाउने जनाएका छन्। जबराको कार्यकाल पर्सि मंगलबारदेखि समाप्त हुँदैछ। सत्तारूढ़ नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारलाई आत्मसमीक्षा गर्दै अघि बढ़न आग्रह गर्नुभएको छ। आज आइतबार काठमाडौँमा आयोजित गाउँपालिका राष्ट्रिय महासंघ नेपालको तेस्रो राष्ट्रिय महाधिवेशनमा बोल्दै अध्यक्ष नेपालले कसैलाई दोष नदिई कमी कमजोरी हटाएर अघि बढ़न सरकारलाई सुझाव दिनुभयो। उहाँले तीनवटै तहको सरकार मिलेर अघि बढ़े संघीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले पनि समाप्त पार्न नसक्ने धारणा राख्नुभयो। उहाँले देशमा कायापलट ल्याउने तीनवटै तहका सरकारले आफ्ना दायित्व पूरा गर्नुपर्ने पनि उल्लेख गर्नुभयो। अध्यक्ष नेपालले संविधानले प्रदत्त गरेका अधिकारहरू जनताले उपयोग गर्न पाउने गरी काम गर्न पनि पालिकाका जनप्रतिनिधिहरूले सबल ढंगले काम गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। पहिलो पटक निर्वाचनमा भाग लिएर 20 सीट सहित संसद प्रवेश गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा सहभागी हुने तयारी गरेको छ। त्यसका लागि दुवै गठबन्धनका नेताहरूसँग अनौपचारिक रूपमा छलफल भइरहेको एक प्रभावशाली नेताले बताएका छन्। उनका अनुसार पार्टीभित्र भइरहेको छलफलमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने विषयमा कुराकानी भइरहेको छ। जनताका पक्षमा काम गर्ने गरी सरकारमा सहभागी हुन तयार भएको राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री समेत रहनुभएका प्रवक्ता डाक्टर मुकुल ढकालले जानकारी दिनुभयो। उहाँले विदेशमा बस्ने नेपालीलाई भोट हाल्ने अधिकार, भ्रष्टाचार नियन्त्रण र विश्वविद्यालय क्षेत्रको सुधारसहितका एजेण्डामा कुरा मिले सरकारमा सहभागी हुन तयार भएको बताउनुभयो। उहाँले त्यस्तो गर्ने सहमति भयो भने जनताको पक्षमा काम गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी हुने तयारी गरेको बताउनु भएको छ। नयाँ सरकार गठनका क्रममा माओवादी एमाले होस् वा कांग्रेस माओवादी वा कांग्रेस एमाले र मधेस केन्द्रित जुनसुकै दलका बीच पनि सरकार गठन अघि हुने सहमति सम्झौतामा जनताकै लागि काम गर्ने गरी सम्झौता गर्ने र त्यसलाई सार्वजनिक गरेर सरकारमा सहकारीको औचित्य पुष्टि गरिने उहाँहरूको धारणा रहेको छ। प्रवक्ता ढकालले अब उधारो सम्झौता गरेर जनतालाई ढाक्ने काम बन्द हुनुपर्ने भन्दै दलहरूका घोषणा पत्रका राम्रा पक्ष, कार्यान्वयनका लागि नियम र संरचना पनि अघि बढ़ाउने गरी मात्र सरकारमा सहभागी हुने बताउनुभयो। आर्थिक गतिविधि सुस्त हुँदा सरकारलाई राजस्व संकलनको लक्ष्य भेट्टाउन मुस्किल देखिएको छ। चालू आर्थिक वर्षमा सरकारले 14 खर्ब 3 अर्ब 14 करोड़ रूपियाँ राजस्व उठाउने लक्ष्य लिएको छ। तर झण्डै 6 महिना पुग्न लाग्दा जम्मा 3 खर्ब 9 अर्ब 28 करोड़ रूपियाँ राजस्व उठाएको छ। यो कुल लक्ष्यको जम्मा 22.5% मात्रै हो। पोहोर 6 महिनामा सरकारले 3 खर्ब 97 अर्ब रूपियाँ अर्थात लक्ष्यको 33% राजस्व उठाइसकेको थियो। यो वर्ष कर राजस्वबाट 2 खर्ब 84 अर्ब, गैर कर राजस्वबाट 24 अर्ब 48 करोड़, अनुदानबाट 3 अर्ब 41 करोड़ र अन्य शीर्षकमा 26 अर्ब 72 करोड़ रूपियाँ सरकारको खातामा जम्मा भएको छ। सबै गरेर सरकारको आमदानी 3 खर्ब 39 अर्ब रूपियाँ रहेको छ। तर सरकारको साउनदेखि अहिलेसम्म सरकारको खर्च भने 4 खर्ब 10 अर्ब रूपियाँ पुगेको छ। यसमध्ये चालूतर्फ 3 खर्ब 31 अर्ब 17 करोड़ र पुँजीगततर्फ 31 अर्ब 75 करोड़ रूपियाँ मात्रै खर्च भएको छ। यसरी हेर्दा राजस्व उठाएको पैसाले सरकारको चालू खर्च पनि धान्न मुस्किल देखिएको छ। यस्तै वित्तीय व्यवस्थातर्फ 46 अर्ब 55 करोड़ रूपियाँ खर्च भएको छ।
आन्तरिक राजस्व कार्यालयका कर्मचारी हुँ भन्दै केही व्यक्तिले काठमाडौँको बस पार्क क्षेत्रका होटल र पसलबाट रकम असुल गरेको पाइएको छ। आफूहरू आन्तरिक राजस्व कार्यालय लाजिमपाटको कर्मचारी भएको भन्दै होटल, रेस्टुरेन्ट र पसलबाट विभिन्न परिणाममा रकम असुल गरेको आरोपमा 8 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। उनीहरूले काठमाडौँको बस पार्क क्षेत्रका होटल, रेस्टुरेन्ट, पसल र फुटपाथ पसलबाट समेत गरी 5 लाख रूपियाँ भन्दा बढ़ी रकम असुल गरेको पाइएको हो। पक्राउ पर्नेमा पूर्वी नवलपरासीका मीन बहादुर विक, पाँचथरकी सृजना भट्टराई, असमका सागरजंग लुहार, सिन्धुपाल्चोककी परमेश्वर तामाङ, असमकी दुधकला विक, नुवाकोटकी अञ्जना तामाङ र कञ्चनपुरका राज्य विष्ट र डेभिड धामी रहेका प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी भरत बोहराले जानकारी दिनुभयो। उनीहरूले आन्तरिक राजस्व कार्यालयको कर्मचारीले जस्तै पोशाक लगाउनुका साथै परिचय पत्र पनि बोकेका प्रहरीले जनाएको छ। स्थानीयवासीले शंका लागेर प्रहरीलाई खबर गरेपछि 23 मंसिरको साँझ प्रहरी वृत्त बालाजुको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका राज्य विष्टको डेराबाट आन्तरिक राजस्व कार्यालयको जस्तै स्टाम्प, लेटर प्याड, रसिद र परिचय पत्र भेटिएको प्रहरीले जनाएको छ। त्यस्तै डेभिड धामीको कोठाबाट पनि आन्तरिक राजस्व कार्यालयको जस्तै रसिद, लेटर प्याड, परिचय पत्र र परिचय पत्र झुण्डाउने डोरी बरामद भएको प्रहरीले जनाएको छ। उनीहरू विरूद्ध हालसम्म 4 जना व्यवसायीले लिखित जाहेरी दिएको र पीड़ितहरू आउने क्रम जारी रहेको काठमाडौँका प्रहरी प्रमुख एसएसपी भरत बोहराले बताउनुभयो। उनीहरू विरूद्ध ठगी र कृत्य सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। हप्ताको पहिलो दिन आज आइतबार शेयर बजार दोहोरो अंकले घटेर राताम्य भएको छ। शेयर बजार परिसूचक नेप्से आज 31.97 अंकले घटेर 1885.31 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा बीमा, माइक्रो फाइनान्स, विकास बैंक र अन्य समूहको शेयर उच्च अंकले ओह्रालो लागेको छ। आज 353 वटा कम्पनीको 35 करोड़ 12 लाख किता शेयर 1 अर्ब 10 करोड़ 34 लाख रूपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 10 करोड़ 93 लाख र नोबेल बैंकको 7 करोड़ 58 लाख रूपियाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै नदीपु लघुवित्तको शेयर 10% र पाँचथर पावर कम्पनीको शेयर 7%ले घटेको छ। समग्रमा बजार राताम्य भए पनि सीवाईसी नेपाल लघुवित्त र समिट लघुवित्तको शेयर 10% तथा मैलुङ खोला जलविद्युत कम्पनीको शेयर 9.5%ले बढ़ेको छ। वैदेशिक रोजगारीको लागि जापान पठाइदिने भन्दै 3 वर्षसम्म कुराउने एक मेन पावर कम्पनीमाथि वैदेशिक रोजगार विभागले कार्यवाही थालेको छ। पासपोर्ट र पैसा बुझेर 3 वर्षसम्म पनि नपठाएको भन्दै विभागमा आएको उजुरीका आधारमा काठमाडौँको दिल्ली बजारमा रहेको सूर्य कर्पोरेशन प्रणालीलाई विभागले कार्यवाही गरेको हो। यस्तै त्यो मेन पावरले जापान सहित क्यानाडा, अमेरिका लगायतका देशमा पठाइदिने भन्दै संकलन गरेका 80 थान भन्दा बढ़ी पासपोर्ट र अन्य कागजात बरामद गरेको विभागले जनाएको छ। गएको शुक्रबार अनुगमनको क्रममा त्यस मेन पावर कम्पनीमा उपस्थित कर्मचारीलाई समेत प्रहरीको जिम्मा लगाई आवश्यक कार्यवाही थालिएको विभागबाट जारी सूचनामा उल्लेख गरिएको छ। न्यूज हाइवेमा अब विदेशको खबर। चिलीको उत्तरी क्षेत्रमा रहेको लास्कर ज्वालामुखी सक्रिय भएको छ। हिजो भूकम्पपछि एन्डिज पहाड़ी क्षेत्रमा रहेको त्यो ज्वालामुखी सक्रिय भएको अधिकारीहरूले बताएका छन्। त्यहाँ 6 किलोमिटरसम्म धुवाँ निस्किरहेको बताइएको छ। नेशनल जियोलोजी एण्ड माइनिङ सर्भिसका अनुसार त्यो ज्वालामुखी अस्थिर भएको र अधिकारीहरूले यसबाट निस्कने विस्फोट र धुवाँको निरन्तर निगरानी गरिरहेका छन्। लस्कर ज्वालामुखीबाट तातो ग्यास र खरानीको धुवाँ निस्कने क्रम जारी रहेको छ। यद्यपि यसका कारण आसपासका क्षेत्रमा अहिलेसम्म कुनै क्षतिको खबर नआएको अधिकारीहरूले उल्लेख गरेका छन्। ज्वालामुखी वरपर 5 किलोमिटरसम्मको क्षेत्रमा प्रवेश निषेध गरिएको पनि खबरमा उल्लेख छ। र न्यूज हाइवेको अन्त्यमा खेल खबर। एसिया रग्बी U18 सेभेन्स अन्तर्गत नेपाली पुरूष टोलीले दोस्रो जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा जारी प्रतियोगितामा नेपालले बंगलादेशलाई 71 का विरूद्ध 0ले हराएको हो। यसअघि नेपालले भारतलाई 12 का विरूद्ध 10 अन्तरले हराएको थियो। यस्तै विश्वकप फुटबलको क्वार्टर फाइनलमा अर्जेन्टिनासँग हारेपछि नेदरल्याण्ड्सका प्रशिक्षक लुइस भान गालले आफ्नो पदबाट राजीनामा दिएका छन्। उनले यो पद केही समयको लागि मात्रै सम्हालेको बताएका छन्। उनले अगस्त 4 मा तेस्रो पटक नेदरल्याण्ड्सको प्रमुख प्रशिक्षकको रूपमा पद ग्रहण गरेका थिए। त्यसबेला गालको प्रशिक्षणमा नेदरल्याण्ड्सले 20 खेल खेलेको थियो। उनले जाँदा जाँदै आफूले एक उत्कृष्ट नेदरल्याण्ड्सको टोली निर्माण गरेको पनि बताएका छन्। यिनै समाचारसँगै हामी केबीएम न्यूज हाइवेको अन्त्यमा आइसकेका छौं। अन्त्यमा प्रमुख समाचार शीर्षकहरू पुनः एकपटक।
एमाले क्षेत्र नम्बर 2 क्षेत्रीय समन्वय कमिटिको बैठक कमलबजारमा सम्पन्न। अछाममा गठबन्धनका अगाडि पार्टीले पाएको मत सम्मानजनक रहेको निष्कर्ष। नेपाल पत्रकार महासंघ अछामको 8औं साधारण सभा खप्तड नैनीमा 8 बुँदे घोषणा पत्र जारी। नगर उद्योग वाणिज्य संघ कमलबजारको बैठक विभिन्न निर्णय गर्दै सम्पन्न। सुदूरपश्चिममा 5 महिनामा 447 सार्वजनिक अपराध घटना सार्वजनिक। जातीय विभेद कायमै। कर्णालीमा 195 मानव अधिकार हननका घटना सबैभन्दा बढ़ी हुम्लामा। सुदूरपश्चिमको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको कार्यालयमा ताला। धानको मूल्य निर्धारण गरेर पनि धान खरिद नगरेको प्रति आक्रोश। कर्णालीबाट प्रतिनिधि सभामा समानुपातिक तर्फ विभिन्न दलबाट 9 जना सांसद सिफारिश। भ्रष्टाचार शून्य नीति लिएर अघि बढ़न पालिकालाई प्रधानमन्त्री देउवाको आग्रह। एकले अर्कालाई दोष दिएर देश अघि बढ़न नसक्ने माधव नेपालको तर्क। आर्थिक गतिविधि सुस्त हुँदा सरकारलाई राजस्व संकलनको लक्ष्य भेट्टाउन मुस्किल। र चिलीको उत्तरी क्षेत्रमा रहेको लास्कर ज्वालामुखी सक्रिय 6 किलोमिटरसम्म धुवाँ। एसिया रग्बी U18 सेभेन्स अन्तर्गत नेपाली पुरूष टोलीको दोस्रो जित। क्वार्टर फाइनलमा अर्जेन्टिनासँग हारेपछि नेदरल्याण्ड्सका प्रशिक्षक भान गालद्वारा राजीनामा। हवस् त रेडियो केपीएम एफएम 107.3 मेगाहर्जका साथै हाम्रो पात्रोबाट एकसाथ प्रसारण भइरहेको साँझ 6 बजेको न्यूज हाइवेको सिलसिला यति नै। सुनेर साथ दिनुहुने तपाई, प्रविधि संयोजनमा साथ दिनुहुने साथी हिक्मत नेपालीलाई धन्यवाद। सुन्दै गर्नुहोला घर घरको अनि मनमनको आवाज रेडियो केपीएम एफएम। अहिलेलाई समाचार कक्षका सम्पूर्ण सहकर्मीसँगै सुभाष अधिकारी पनि बिदा हुन्छु। नमस्कार। मेलमिलापकर्ताको सूचीमा नाम सूचीकृत एवं अद्यावधिक गर्ने सम्बन्धी कमलबजार नगरपालिकाको सूचना।